टुगेदर अनलाइनमा वीरेन्द्र दंगालको नमस्कार तथा स्वागत छ। इनास युएले आफ्नै म्युजिक ब्यान्ड ओतपोतका लागि पहिलो अडिसनमा 37 जना मध्येबाट टप 7 चयन गरेको छ। अडिसनबाट छानिएका विजेतालाई ओतपोत ब्रान्डले प्रस्तुत गर्न लागेको म्युजिक एल्बममा अवसर प्रदान गरिने ओतपोत ब्रान्डका म्यानेजर केशव नेपालले जानकारी दिनुभएको छ। ग्रान्ड फिनाले शनिबार फेब्रुअरी 1 तारिकका दिन सिल्भर स्पोन रेस्टुरेन्ट बरदुबईमा हुँदैछ भने कार्यक्रमको निर्णायकका रूपमा बहुचर्चित गायक विनय कार्कीका साथमा गायिका रेखा घिमिरे रहनु भएको छ। आफ्नो भाग्यलाई परीक्षा गर्नुभयो। 37 जनामा केहीले राम्रा प्रस्तुति दिनुभयो, केहीले यादगार प्रस्तुति दिनुभयो, कतिजनाले आफ्नो हिम्मतलाई देखाउनु भयो। उमेरले छेकेन अनि दूरीले छेकेन, तर पनि यो अडिसन्स राउन्डमा चाहिँ उहाँहरू आएर आफ्नो प्रतिभालाई देखाएर जानु हामी सबैप्रति सम्मान गर्न चाहन्छौँ। तर तीमध्ये 7 जनाले भने आफ्नो साङ्गीतिक यात्राको भविष्यका लागि अब लड्नका लागि तयार हुनुभएको छ र त्यो नाम लिस्ट मेरो हातमा आइसकेको छ। र म यति बेला स्टेजमा निम्ताउन चाहन्छु टप 7मा पढ्न सक्नुहुनुभएका मध्ये कन्टेस्टेन्ट नम्बर 34 रविन भुषाल। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 3 सन्दीप लामा। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 4 समीर गजमेर। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 6 प्रशान्त दासपुरिया। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 35 रोहित कुमार बस्नेत। त्यस्तै गरी कन्टेस्टेन्ट नम्बर 3-32 रविन थापा। र त्यस्तै गरी अब लास्टमा एकजनाको नाम रहेको छ, किनभने 1, 2, 3, 4, 5, 6 जना आइसक्नु भएको छ। अब अर्को एकजना बाँकी छ हामीसँग, उहाँहरू टप 7 लागि यात्रा तय गरिसक्नु भएको मध्ये 6 जना हुन्छ। द लास्ट नेम आजको यस अडिसन ओपन अडिसन नामबाट टप 7 सेलेक्ट हुनुभएको छ कन्टेस्टेन्ट नम्बर 15 समीर तरकार। यही अनिवार्यहरू हुनुहुन्छ जसले आजको 37 जनालाई पछारेर उहाँहरू टप 7 आउनु भएको छ। अनि तपाईँहरूलाई थाहा छ होला हरेक रियालिटी सोको सेमी फाइनल राउन्ड पछि ग्रान्ड फिनाले आउँछ, राइट? र ग्रान्ड फिनाले त्यही दिनमा भएको पनि तपाईँहरूलाई थाहा छैन होला, सो हाम्रो पनि हुँदैन। सो ग्रान्ड फिनाले विल बी टुमारो नाइट, ओके? सो भोलि बेलुका यही यहाँ हुन्छ या के हुन्छ हामी अपडेट गराउनेछौँ फेसबुक थ्रु वा उहाँहरूको कन्ट्याक्ट नम्बरमा। तर भोलि साँझ हामीले ग्रान्ड फिनाले राउन्डलाई लिएर आउनेछौँ, किनभने जजले दिनुभएको गीतको लागि उहाँले पर्फर्मेन्स तयारी पार्नुपर्ने हुन्छ। जजहरूले दिएको गीत गाउनुहुन्छ, अब उहाँले आफ्नो गीत गाउनु पाउनु हुने छैन। सो उहाँको टाइम सेड्युललाई ब्यान्ड म्यानेजरले चेक गरेर उहाँले सबैजना 7 जनाको व्हाट्सएप नम्बर लिएर र जुरी मेम्बरहरूलाई पनि त्यसमा जोडेर जुरी मेम्बरहरूले प्रत्येकलाई सेपरेट गीत पठाउनुहुन्छ र हामीले उहाँहरूलाई ट्रान्सपोर्टेसनको समेत व्यवस्था गरेर भोलिको कार्यक्रममा चाहिँ हामी ग्रान्ड फिनालेमा उहाँहरूलाई ल्याउनेछौँ। सो इनासले प्रेजेन्ट गरेको यो ओतप्रोत ब्यान्डको लागि एउटा गायक खोजीको यो अभियानको टप 7हरूलाई जोरदार तालिका साथ र अबको यो ओतप्रोत ब्यान्डको ब्यान्ड सिङ्गर खोजीको यो अभियानको भोलिको ग्रान्ड फिनालेमा भ्याउनुहुने जति सबैलाई सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु। भोलि बेलुका भोलि साँझ यो ग्रान्ड फिनालेमा आइदिनु होला। ग्रान्ड फिनाले राउन्डबाट हामी फर्स्ट रनर अप, सेकेन्ड रनर अप र विनरलाई चाहिँ हामी चुज गर्नेछौँ यहाँकै माझमा, किनभने एटलिस्ट एक दिन चाहिँ प्र्याक्टिसको लागि टाइम चाहिन्छ जस्तो भन्ने कुरा चाहिँ जुरी मेम्बरहरूले हामीलाई भन्नुभएको कारणले गर्दाखेरि भोलि चाहिँ उहाँहरूलाई ट्रान्सपोर्टेसन अनि त्यसपछि भेन्यु गीत सबै चाहिँ हाम्रो जुरी मेम्बरहरूले उहाँहरूलाई पठाइदिनुहुनेछ र सँगै ब्यान्ड म्यानेजरले उहाँहरूसँग कोअर्डिनेट गरेर चाहिँ भोलि बेलुका चाहिँ उहाँहरूलाई बोलाउनुहुनेछ।